सबै भन्दा ठूलो पार्टी मात्रै होइन बहुमत झन्डै बहुमत हासिल गरेको नेकपा एमाले माओवादीसँग एकता भइसकेपछि झन्डै दुई तिहाई प्राप्त भएको नेकपा कति राम्रो अवसर थियो त्यतिखेर त्यो अवसरलाई राम्रो ढङ्गले प्रयोग गर्न सकेको भए सबैसँग रहेका ज्ञानहरू बुद्धिहरू अनुभवहरू आज बिहान पनि मेरो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रशंसा कुरा भएको थियो र मैले उहाँलाई पनि भने अहिले पनि कि अब हाम्रो पार्टीले पुरानो नेकपालाई रिभाइभ गरौँ आउनुहोस् एउटै ठाउँमा छ हिम्मत तर जब मान्छेले आफूलाई केन्द्रबिन्दुमा राख्छ त्यसपछि ऊ त्यो त्यस्तो कुरा स्वीकार गर्न तयार हुँदैन यही सिलसिलामा पनि जब राष्ट्रपतिको चर्चा चलिरहेको थियो मैले त्यही प्रस्ताव राखेका थिएँ प्रचण्डजीलाई र प्रधानमन्त्री प्रचण्डजी उहाँ सहमत हुनुभएको थियो त्यही प्रस्ताव पुर्याइएको थियो केपी ओलीजीलाई तर उहाँले त्यसमा कुनै पनि चासो राख्नु भएन अब के चासो राख्न तयार हो त त्याग गर्न तयार हो त पार्टी एकताको लागि ल ठिक छ पार्टी एकताको लागि कुकरले के त्याग गर्ने हो त्याग गर्न तयार हुनु पर्यो आज म सुनिरहेको छु कि विभिन्न पार्टीहरूभित्र गलत प्रवृत्तिका विरुद्धमा र नयाँ ढङ्गबाट जुझ्नुपर्छ भन्ने विचार आइरहेछ जुझ्नै पर्छ गलत चिजसँग सम्झौता गर्न सकिँदैन गलत प्रवृत्तिसँग सम्झौता गर्न सकिँदैन त्यसैका लागि नै कम्युनिस्ट पार्टी चाहिएको छ समाजलाई परिवर्तन गर्नलाई कम्युनिस्ट पार्टी चाहिएको छ मानिसलाई परिवर्तन गर्नलाई कम्युनिस्ट पार्टी चाहिएको छ मान्छेको संस्कारमा परिवर्तन गर्न कम्युनिस्ट पार्टी चाहिएको छ र दुनियाँलाई सही दिशामा लिएर जानका लागि त्यही कम्युनिस्ट पार्टी र समाजवाद चाहिएको छ समाजवाद युद्ध चाहने व्यवस्था हो पुँजीवाद र साम्राज्यवाद युद्धको निम्ति निर्माण गरिएका व्यवस्था हामी चाहन्छौँ कम्युनिस्ट पार्टी सही बाटोमा जाओस् त्यो कम्युनिस्ट पार्टीभित्र अवसरवादी प्रवृत्ति हावी हुन्छ के हुन्छ त्यसको परिणाम २०७४ सालको चुनावमा